हरिहर क्षेत्रमा बसेर हरद्वारा वर्णन गरिएको हरिको पावन प्रसङ्गलाई श्रवण गरिरहेका छौं। यो क्षेत्र पौराणिक दृष्टिले हेर्ने हो भने सबैभन्दा पावन क्षेत्र हो। भागीरथी गंगाको पनि कलियुग यति लागिसकेपछि अस्तित्व समाप्त हुन्छ भनेर लेखेको छ, तर हामी कालीगण्डकीको नजिकमा बसेका छौं। उहाँको अस्तित्व कहिले पनि नष्ट हुँदैन भनेर पुराणमा गान गरिएको छ। अनि यो संसार रूपी तापद्वारा आत्तिएर व्यक्ति छटपटाइरहेको हुन्छ। त्यस्तो व्यक्तिलाई पावन गर्नको लागि भगवान शंकरको नै त्रिशूलबाट निक्लिएर प्रवाहित हुँदै आएकी त्रिशूली माता यी दुई नदीको सान्निध्यमा हामीहरू छौं। यो क्षेत्रलाई सबैले पावन भन्दछन्। जसले बुझेका छन् उनीहरूले यसको गान गर्दछन्। कलेश्वर बाबा, अगोरी बाबा, योगी नरहरिनाथ, राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा अत्यधिक पूजित क्षेत्र हो यो देवघाट क्षेत्र। यहाँ हामीहरूलाई वेदान्त श्रवण गर्ने यो सुवर्ण अवसर मिलेको छ। क्षेत्र पनि पावन छ अनि श्रवण पनि हाम्रो पावन छ। हामी अवश्य पनि मुक्ति मार्गमा अग्रसर भएका छौं। भगवानले हामीलाई कृपा गर्नुहुन्छ। हामी तर्दछौं यस्तो विश्वास लिएर अध्यात्म रामायण श्रवण गर्ने तयारीमा हामीहरू जुटिरहेका छौं। यो अध्यात्म रामायण ग्रन्थ परिपूर्ण छ। म आरम्भका दिनहरूदेखि गुनगुनाइरहेको छु। हृदय पगाल्नको लागि राम हृदयको यहाँ वर्णन भएको छ भने अनि हृदय सजाउनको लागि यहाँ राम स्वरूप अर्थात् राम गीताको पनि वर्णन छ। राम गीतालाई यो राम हृदयद्वारा अरु पावन प्रसङ्गद्वारा लुकाएर दिइएको छ कि कहिलेकाहीँ यस्तो हुन्छ कि कुनै औषधि तितो छ भने सामान्य व्यक्तिले खाँदैनन्, तितो छ म खान्न भन्छन्। साना बाबुहरूले खाँदैनन्, मान्दैनन् खानको लागि। अनि आमाले के गर्नुहुन्छ थाहा छ? बजारबाट एउटा मिठाई किनेर ल्याउनुहुन्छ अनि त्यो मिठाईभित्र त्यो दबाईलाई राखेर अनि दिनुहुन्छ। बच्चाले मैले मिठाई खाएँ भनेर खान्छ, उता के खाइएको हुन्छ? औषधि खाइएको हुन्छ। त्यस्तै प्रकारले यो राम हृदयद्वारा पवित्र बनाएर रसिलो बनाएर हजुरहरूलाई राम गीता पिलाउने तयारी हुँदैछ। यो राम गीता 81 आयो भने हामीलाई बुझ्न सक्दैनौँ, किनकि त्यहाँ शुद्ध ज्ञानको कुरा भएको छ। तसर्थ पहिला रामजीलाई जानौँ भनेर हामीहरू यो राम हृदयको चिन्तन गरिरहेका छौँ। यसमा पूर्वका प्रसङ्गमा हामीहरूले राम हृदयलाई संक्षेपमा जान्यौँ। भगवान रामले कसरी भक्तमाथि कृपा गर्नुहुन्छ भन्ने प्रसङ्गलाई हामीले संक्षेपमा जान्यौँ। अब विस्तारसित श्रवण गर्ने इच्छा पार्वतीजीले राख्नुभएको छ। पार्वत्युवाच, दोस्रो अध्यायको पहिलो श्लोक। धन्यास्मि अनुगृहीतास्मि कृतार्थास्मि जगत्प्रभो विच्छेदो मे तिसन्देह ग्रन्थिर्भवद् अनुग्रहात्। पार्वतीजी भन्नुहुन्छ म आज धन्य भएँ, मैले जन्म लिएको सार्थक भयो। हे भगवान, हजुरले आज बल्ल कृपा गर्नुभयो। कृपा त आजभन्दा पहिला पनि गर्नुभएको थियो। कहिले के ल्याएर दिनुहुन्थ्यो, कहिले के ल्याएर दिनुहुन्थ्यो, तर त्यो कृपालाई मैले कृपा मानेकी थिइनँ। किनकि पतिले पत्नीलाई त धेरै चिज ल्याएर दिएको होला नि, कि दिएको थिएन र? तर पनि त्यो कृपा वास्तविक कृपा थिएन। आज हजुरले कृपा गर्नुभयो किनकि मलाई रामजीको रहस्य बताउनु। बल्ल मैले
आफूलाई कृतकृत्य मानेको छु, किनकि मैले रामजीलाई जानिसकेको छु, किनकि राम एउटा सामान्य व्यक्ति हुन् कि राम कुनै साक्षात परब्रह्म परमात्मा हुन्, यो सन्देह मेरो यो जन्मको मात्रै होइन, पहिला सती हुँदादेखि थियो। त्यो सन्देहलाई तपाईँले नष्ट भ्रष्ट गरिदिनु भयो। त्यही भएर म अनुग्रहित भएको छु। कृतार्थास्मि, म यो पार्वतीको जन्म लिएको नै मैले रामको जो दिव्य स्वरूपलाई जान्नको लागि हो। अर्थात् त्यो सन्देह भएको थियो नि, मैले हिजो अस्ति श्रवण गराइरहेको थिएँ। सती देहको सती शरीरमा रहँदा सतीजीलाई सन्देह भएको थियो कि राम भनेका कुनै साक्षात परब्रह्म परमात्मा हुन् कि राम भनेका सामान्य राजाका छोराहरू हुन्, किनकि रुँदै हिँडेका छन्। यसबाट लाग्दछ सामान्य व्यक्ति हुन् जस्तो लाग्दछ। अनि महादेव जो विश्ववन्द्य हुनुहुन्छ, सम्पूर्ण देवताहरूले पनि जसलाई नमन गर्दछन्, ती महादेव हजुरले नमन गर्नुहुन्छ। यसबाट लाग्दछ कि साक्षात परमात्मा हुन् जस्तो लाग्दछ। के हो मैले बुझ्न सकेको थिइनँ। परीक्षा लिन पनि गएँ, तर मैले सीता रूप लिएर धारण गरेर परीक्षा लिएको थिएँ। हजुरले अब श्रीमती रूपमा वर्ण गरिदिनु भएन, मलाई इष्टादेवी मान्न थाल्नु भएको थियो। त्यो सन्देह मेरो हृदयमा बसिरहेको थियो। त्यो शरीर शान्त भयो, फेरि उत्पन्न भएँ, तर पनि यो सन्देह पनि रहेको थियो। आज मेरो सन्देह चकनाचुर भयो। विच्छिन्नो मे ती सन्देह, अति सन्देह थियो। यो ग्रन्थि एकदम गाँठो थियो, खुल्दै खुलेको थिएन, तर यो सन्देहको गाँठो आज खुलेको छ। भगवत अनुग्रहात्, हजुरको अनुग्रहले गर्दा फुस्किएको यो गाँठो, नत्र भने फुस्किनेवाला थिएन भनेर पार्वतीजीले भगवान महादेवको स्तुति गर्दै हुनुहुन्छ। हे भगवान, मेरो हृदयबाट सन्देह निक्लेर गइसकेको छ। अब अग्रिम दिनहरू पनि म मुक्त भइसकेको छु। अब अग्रिम दिन पनि भगवान रामका चरित्र श्रवण गरेर जीवन यापन गर्न चाहन्छु। हजुरहरूलाई भागवतमा याद छ नि, द्वितीय स्कन्दकमा चतुश्लोकी भागवत श्रवण गराएपछि परीक्षित मुक्त भएका थिए। अनि त्यसपछि के गरे नि परीक्षितले? फेरि सुखदेवजीसित प्रश्न गर्दछन्, भगवान यो प्रसङ्ग श्रवण गराउनुहोस्, यो प्रसङ्ग श्रवण गराउनुहोस्, यो प्रसङ्ग श्रवण गराउनुहोस् भनेर। यो जो भगवानको कथारूपी माधुर्य छ, यो मोक्षभन्दा पनि, मुक्तिभन्दा पनि श्रेष्ठ छ क्या। तसर्थ मुक्त भइसकेका व्यक्तिहरूले पनि भगवानका पावन प्रसङ्ग श्रवण गर्दछन्। दैवर तृतीय स्कन्द, चतुर्थ स्कन्द इत्यादिका प्रकारले 12 स्कन्दसम्म परीक्षितले श्रवण गरेका छन् कि छैन? त्यस्तै प्रकारले म पनि अब हजुरका मुखारविन्दबाट प्रवाहित भइरहेको जो राम तत्त्वरूपी अमृत छ, त्यो रसिलो जललाई पिबन्त्या पान गर्दै छँदो मेरो मन तृप्त भएको छैन। म मुक्त भएँ तर तृप्त भइन। ल हेर्नुहोस् त, म के भएँ? मुक्त भएँ तर तृप्त भएका छैनन्, कान तृप्त भएका छैनन्। परमात्माको अझै पावन प्रसङ्गहरू श्रवण गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। तसर्थ हजुरले मलाई कृपा गर्नुहोस् र ती पावन प्रसङ्गहरूलाई श्रवण गराउनुहोस् भनेर पार्वतीजी महादेवसित प्रार्थना गर्दै हुनुहुन्छ। श्रीरामस्य कथा त्वत्त श्रुता संक्षेपतो मया। भगवान श्रीरामको कथालाई संक्षेपमा तपाईँले बताइदिनु भयो। इदानीं श्रोतुमिच्छामि विस्तरेण स्फुटाक्षरम। अक्षर अक्षर नछुटाइकन सुन्न चाहेको छु, स्पष्ट रूपले सुन्न चाहेको छु अनि विस्तारपूर्वक श्रवण गर्न चाहेको छु। मलाई विस्तारपूर्वक श्रवण गराइदिनुहोस् भनेर यहाँ पार्वतीजीले प्रार्थना गर्नुभएको छ। हो, यो भगवान रामका चरित्रहरू यति पावन छन्, यति पवित्र छन् कि यो पावन जसले यो रसमा डुबुल्की लगाएको छ उसले मुक्ति पनि चाहँदैन। भगवान श्रीराम अब जानु पर्यो, यो लीला सम्वरण गर्नु पर्यो।
मैले जुन काम गर्नको लागि आएको थिएँ, भूमिको भार हरण गर्नको लागि आएको थिएँ, त्यो काम पुरा भयो। देवी देवताहरू आत्तिएका छन्, वैकुण्ठका व्यक्तिहरू आत्तिएका छन्। अब जानु पर्यो भनेर निर्णय गर्नुभयो। निर्णय गर्दाखेरि उहाँले भन्नुभयो एक्लै गएर हुँदैन, अयोध्याका सबै व्यक्तिलाई तार्नु पर्यो भनेर सबैलाई बोलाउनु भयो। ल हिँड वैकुण्ठ लिएर जान चाहन्छु। सबैलाई बोलाउनु भयो। अयोध्यावासिनः सर्वे यथा रामेण सङ्गता। त्यो भिडमा त्यो अयोध्या वैकुण्ठ जानको लागि तयार भएका व्यक्तिहरूलाई छोडेर हनुमानजी टाढा बस्नुभएको थियो। सबै विमानमा बसिसकेका छन्, हनुमानजी टाढा हुनुहुन्छ। भगवान रामले बोलाउनु भयो, लागि यो विमानमा चढ भन्दा हनुमानजीले भन्नुहुन्छ म जान्न। अरे किन जान्नौ? मान्छे वैकुण्ठ जानको लागि आत्तिएका हुन्छन्, तिमी किन जान्नौ भन्दा हे भगवान उहाँ हजुरको कथा हुन्छ कि हुँदैन भनिदिनुहोस् हनुमानले भन्छन्। भन्दा रामजीले भन्नुहुन्छ मेरो कथा हुँदैन, मेरो नै वास हुन्छ र मेरो कथा किन चाहियो त नि भन्दा हनुमान भन्नुहुन्छ तपाईँको वास त नित्य निरन्तर मेरो हृदयमा छँदैछ नि। जहाँ तपाईँको कथा पाइँदैन, श्रवण गर्न पाइँदैन, त्यो ठाउँमा म जान्न। यहाँ जुन दिनसम्म कथा प्रवाहित भइराख्दछ, रामकथा श्रवण गराइराख्दछन्, त्यहाँ कुनै न कुनै रूप धारण गरेर म गएर कथा श्रवण गर्दछु, रामोत्सव मनाउँदछु, जन्मोत्सव मनाउँदछु। धेरै प्रकारका उत्सवहरू यहाँ मनाउन पाइन्छ। त्यही भएको हुनाले म वैकुण्ठ जान्न भगवान यहीँ बस्छु भनेर यो कथा पान गर्नको लागि हनुमानले वैकुण्ठलाई पनि ठुक्राइदिनु भयो कि जान्न भन्नुभयो। यति श्रेष्ठ छ यो कथा। भागवत आदिमा पनि निरूपण आउँछ। निवृत्त तरसै रूपगीय माना भनेको ठुला ठुला व्यक्तिहरूले यो कथालाई को प्रशंसा गर्दछन्, जसको हृदयबाट राग द्वेष नष्ट भइसकेको छ, त्यस्ता व्यक्तिले रामकथाको प्रशंसा गर्दछ। यो भवरूपी संसारबाट मुक्त हुनको लागि, तर्नको लागि एउटा श्रेष्ठ औषधि हो। कसले पो चाहँदैन रे रामकथा पान गर्नको लागि? को व्यक्ति होला? एउटा पशुग्न हुन सक्दछ, आत्मघाती हुन सक्दछ कोही व्यक्ति जसले रामकथा श्रवण गर्न नचाहोस्। त्यो व्यक्तिभन्दा अरू सबैले रामकथा श्रवण गर्न चाहेका नै हुन्छन्। यहाँ भगवती पार्वती पनि भन्नुहुन्छ मलाई यो रामकथा श्रवण गराइदिनुहोस्, किनकि हरि अनन्त हरि कथा अनन्ता कहीं सुनहि बहुविध सब सन्ता। हरि भगवान पनि अनन्त हुनुहुन्छ, व्यापक हुनुहुन्छ राम भगवान। अनि हरिका कथा पनि अनन्त छन् कि सकिँदै सकिँदैन। कहीं सुनहि बहुविध सब सन्ता, सन्तहरूले धेरै प्रकारले भगवान श्रीरामको कथालाई भनेका छन्, धेरै प्रकारले श्रवण गरेका छन्। तसर्थ यो धेरै ठुलो कथा छ राम भगवानको। यो कथालाई रामचंद्र के चरित सुहाए कल्प कोटि लगी जाई न गाए। रामचरित्रको राम भगवानको कथा यति धेरै छ, करोडौं कोटि समय बित्दा पनि यो पावन प्रसङ्ग समापन हुनेवाला छैन। यस्तो राम कथालाई म अब श्रवण गराउँदैछु, ल सुन भनेर महादेवले उपदेश दिन तयारी गर्दै हुनुहुन्छ। श्रीणदेवी प्रवक्ष्यामि, हे देवी, हे पार्वती, तिमीले विस्तारपूर्वक सुन्न चाहेकी छौ भने मैले जति जानेको छु त्यति म तिमीलाई श्रवण गराउँदछु, ल सुन। किनकि सुनेनम भने त्यो वस्तुमा प्रेम उत्पन्न हुँदैन। कुनै पनि वस्तुमा प्रेम उत्पन्न हुनको लागि त्यसको विषयमा सुन्न जरुरी छ। राममा प्रेम उत्पन्न होस् त्यसको लागि के गर्न जरुरी छ? राम भगवानको विषयमा सुन्न जरुरी छ। भगवान श्रीकृष्णलाई रुक्मिणीले कहिले पनि देखेकी थिइनन्, तर रुक्मिणीका घरमा जति पनि सन्तहरू आउँदथे उनीहरूले भगवान श्रीकृष्णका गुणानुवाद गर्दथे, पावन प्रसङ्गहरूलाई श्रवण गराउने गर्दथे। त्यो सुनी रुक्मिणीलाई पनि भगवान श्रीकृष्णसित प्रेम भएको थियो। त्यही भएर अनि श्रुत्वा गुणानुकथने भन्छ नि, उनले पत्रमा लेखेकी छन्, हे भगवान मैले हजुरलाई देखेको छैन,
तर जति पनि सन्तहरू श्रेष्ठ व्यक्तिहरू हाम्रो घरमा आउँछन्, हजुरको पावन प्रसङ्गहरू श्रवण गराइरहेका हुन्छन्। त्यही भएको हुनाले मैले हजुरलाई अत्यधिक प्रेम गर्दछु, कसैले लिएर जाला जस्तो छ मलाई, यस्तो नहोस्, हजुर आउनुहोस् र मलाई लिएर जानुहोस् भनेर रुक्मिणीले के गरेकी छन्, पत्र लेखेकी छन्। भन्न खोजेको के हो भने परमात्मालाई नजानिकन, परमात्माको विषयमा नसुनिकन, परमात्माका ती दिव्य पावन प्रसङ्गहरूलाई श्रवण नगरिकन परमात्मामा प्रीति उत्पन्न हुँदैन। त्यही भएको हुनाले हे भगवती पार्वती तिमीले सुन, महादेवजी भन्नुहुन्छ। सुनेपछि यो भगवानमा प्रीति उत्पन्न हुन सक्छ। शृणुदेवी प्रवक्ष्यामि गुह्यात् गुह्यतरम महत्, यो अत्यधिक गोपनीय पदार्थ हो। गोपनीय भन्दा पनि गोपनीय छ। गुह्यात् गुह्यतरम, गोपनीय भन्दा पनि गोपनीय रहस्य हो। अध्यात्म रामचरितम रामेणोक्तम पुरा मम, भगवान श्री रामले नै मलाई श्रवण गराउनु भएको भगवान श्रीरामको चरित्र, त्यस्तो श्रेष्ठ चरित्र मसित छ। यो चरित्रलाई तिमीले श्रवण गर। यहाँ जो भन्दैछु मैले आफ्नो मनमानी रूपले भनेको होइन, जुन राम भगवानले मलाई भन्नुभएको छ त्यही मैले तिमीलाई भन्दैछु। यो हाम्रो परम्परा हो कि हामी कहीँ पनि उपदेश दिन बस्यौँ भने ब्रह्माजीले नारदजीलाई उपदेश दिनुभएको थियो, त्यो उपदेश सुन भनेर सुनाइन्छ क्या। यहाँ कहिले शङ्करजीले पार्वतीजीलाई जो उपदेश दिनुभएको थियो त्यो उपदेश सुन, कहिले भनिन्छ काको भुसुण्डेले उनलाई उपदेश दिएका थिए। ममा आफूमा कर्तृत्वको अभिमान नआओस् भन्नको लागि। म यो कथाको वक्ता होइन, किनकि कथाको वक्ता भन्यो भने त म वक्ता हुँ भन्ने एउटा कर्तृत्वको अभिमान आउँछ नि, त्यो नआओस् भन्नको लागि हामीहरूले के गर्दछौँ, त्यो उनीले उनलाई सुनाएका थिए त्यो पावन प्रसङ्गलाई श्रवण गराउँदैछु, ल सुन भनेर भन्ने हाम्रो परम्परा छ। बिस्तारै बिस्तारै हामीले यो रहस्य बुझ्दै जान्छौँ। अध्यात्म रामचरितम रामेणोक्तम पुरा मम तद् अद्य कथयिष्यामि शृणुतापत्रयापहम्। यो कथाले 3 प्रकारको तापलाई नष्ट गर्दछ। गङ्गा पापम शशी तापम दैन्यम कल्पतरुस्तथा। यो गङ्गाजीमा नुहाउने हो भने पाप नष्ट हुन्छ अरे। चन्द्रमा उदाए भने यो घामले पोलिएको हुन्छ नि शरीर, ताप हुन्छ नि, त्यो नष्ट हुन्छ अरे। अनि यो कल्पवृक्ष पाइयो भने दीनता भनेको गरिबी नष्ट हुन्छ अरे। ल गङ्गाले के नष्ट गरिदिरहेछिन्? पाप हो हैन। गङ्गा गङ्गेति यो ब्रूयात् यो जनानां सतैरपि मुच्यते सर्व पापेभ्य विष्णुलोकं सगच्छति भनेको होइन र। गङ्गाको नाम पनि लिने हो भने अथवा गङ्गाजीमा गएर डुबुल्की लगाउने हो भने सम्पूर्ण पापहरू नष्ट हुन्छन् भने, चन्द्रमा उदाए भने सम्पूर्ण ताप नष्ट हुन्छ। अनि कल्पवृक्षको नजिक पुगियो भने दीनता नष्ट हुन्छ, गरिबी नष्ट हुन्छ, जे कल्पना गर्यो त्यही पाइन्छ। तर यो 3टै चिज कसैले हटाउँदछ भने पापम तापम च दैन्यम च हरेत साधु समागम। हेर्नुहोस्, गङ्गाले के मात्रै नष्ट गरिदिरहेछिन्, अनि चन्द्रमाले के मात्रै नष्ट गर्दा रहेछन्? ताप मात्रै। अनि कल्पवृक्षले के मात्रै नष्ट गर्दछन्? दीनता मात्रै। तर साधु सङ्गतमा गइयो भने, साधुको नजिक गइयो भने उनीहरूले रामजीका यस्ता पावन प्रसङ्गहरूलाई श्रवण गराउँदछन्, जुन पावन प्रसङ्गले पापम, पाप पनि नष्ट गर्दछ, तापम भनेको यो ताप पनि नष्ट गर्दछ, अनि दीनता मतलब गरिबी पनि नष्ट गर्छ। तपाईँलाई राम नै बनाउँदछ। राम जस्तो पनि होइन कि के बनाउँदछ? राम नै बनाउँदछ। त्यही भएको हुनाले यी रामका पावन प्रसङ्गहरूलाई श्रवण गर्नुपर्दछ। भगवान महादेव भन्दै हुनुहुन्छ शृणु ताप त्रयापहाम, 3 प्रकारको सन्तापलाई नष्ट गर्ने, पापलाई, तापलाई, दीनतालाई नष्ट गर्ने यस्तो रामकथा तिमीले श्रवण गर। यत् श्रुत्वा मुच्यते जन्तु अज्ञानोत्थ महाभयात्। यो राम चरित्रलाई श्रवण गरियो भने महाभय छ कि संसारमा, खुब डर लागेको छ संसारबाट हो, तर यो अज्ञानबाट उत्पन्न भएको भय हो।
भय परमात्माले बनाउनु भएको होइन। भय कसले बनाएको? अज्ञानले बनाएको। रस्सी परमात्माले बनाउनु भएको थियो, अनि अलिअलि अँधेरो थियो, कतै सर्प त छैन कतै सर्प त छैन भनेर मनमा सर्पको संस्कार बोकेर हामी अगाडि बढिरहेका थियौँ। अनि त्यो रस्सी देख्ने बित्तिकै सर्प देखिन्छ, अनि त्यसपछि के गर्छ? डर लाग्दछ। कसले परमात्माले के बनाउनु भएको थियो? रस्सी बनाउनु भएको थियो। अनि त्यो रस्सीलाई हामीले के बनायौँ? सर्प बनायौँ। यसलाई भनिन्छ जीव सृष्टि। एउटा हुन्छ ईश सृष्टि, एउटा हुन्छ जीव सृष्टि। कति प्रकारका सृष्टि हुन्छन्? दुईटा। एउटा ईश सृष्टि हुन्छ, एउटा जीव सृष्टि हुन्छ। परमात्माले कुनै पदार्थलाई बनाइदिनु भयो, एउटा स्त्रीलाई बनाइदिनु भयो पञ्चदशीको भाषामा हेर्ने। अनि हामीले के बनायौँ? कुकुरले त्यसलाई के बनायो? यो मेरो खानेवाला पदार्थ हो भन्ने बनायो। कामुकले यी मेरा भोग्या हुन् भन्यो। इत्यादि प्रकारले धेरै व्यक्तिहरूले कसैले आमा बनायो, कसैले बहिनी बनायो, कसैले के बनायो, कसैले के बनायो। तर परमात्माले बनाएको त एउटा मात्रै पदार्थ। परमात्माले बनाएको पदार्थ मुक्तिको लागि साधक हो, बाधक होइन। अनि हामीले बनाएको पदार्थ मुक्तिको लागि बाधक हो, साधक होइन। पञ्चदशी हो। ईश सृष्टि साधक छ, किनकि परमात्माले गुरु बनाउनु भएको छ, शास्त्र बनाउनु भएको छ, तीर्थ बनाउनु भएको छ। यो मुक्तिको लागि साधक हुन्छ। हामीले अब त्यसमा नराम्रा चिजहरू बनाएका छौँ, कल्पना गरेका छौँ। गुरुमा पनि अर्कै भाव राखेका छौँ, शास्त्रमा अविश्वास बनाएका छौँ, तीर्थमा अश्रद्धा उत्पन्न गरेका छौँ। यसले हामीलाई बन्धनमा पारिरहेको छ। तसर्थ यो अज्ञानबाट उत्पन्न भएको छ महाभय, ठुलो डर। यो डरलाई नष्ट गर्नको लागि भगवान रामका चरित्र श्रवण गर्नुपर्दछ। योभन्दा अर्को उपाय त म देख्दिनँ। भगवान राम भन्नुहुन्छ, प्राप्नोति परमामृद्धिम दीर्घायु पुत्र सन्ततिम। यदि रामचरित्र पढ्यो भने त्यसले के गर्दछ? परमामृद्धिम, ठुलो ऐश्वर्य प्राप्त गर्दछ। आज के भन्दै हिँडेको छ? यो 2 बिघाको जग्गाको मालिक म हुँ, यो 2टा घरको मालिक म हुँ, काठमाडौँमा पनि घर छ, पोखरामा घडेरी छ भन्दै बोलेको छ कि आज। यति भनेको छ। तर यो रामायण श्रवण गर्यो भने त्यसले के भन्दछ? यो सारा जगत मेरो रहेछ, जम्मा 2 बिघा मेरो रहेनछ। अहिले के भन्दछ भन्नुहोस् त? जम्मा 2 बिघा अनि 2टा कोठाको घर मेरो भनेको छ। अनि रामचरित्र श्रवण गर्यो भने परमामृद्धि भनेको सारा जगत मेरै रहेछ, मैले नै यो जगत बनाएको रहेछु, मभन्दा भिन्न पदार्थ त छँदै छैन। अहम वृक्षस्य रेरिवा, यो संसार रूपी वृक्षलाई पालन पोषण गर्ने म नै हुँ। कीर्ति यस्य गिरेरिव, मेरो कीर्ति भनेको त पहाडको टुप्पो जति रहेछ अरे। गिरे पृष्ठम, पहाडको टुप्पो जति छ। यो सानो कीर्तिको लागि म किन हिँड्ने? यो 2 बिघाको जग्गाको मालिक बनेर किन हिँड्ने? 2टा छोराको मालिक बनेर किन हिँड्ने? बा बनेर किन हिँड्ने? मेरा त यी सबै छोरा रहेछन्, यी सबै आमा बुवा रहेछन् हो। माता मे पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिव भक्ताश्च, स्वदेशो भुवनत्रयम्। यस्तो सामर्थ्य आउँछ अध्यात्म रामायण श्रवण गरे भने। के सामर्थ्य आउँदो रहेछ? 2 बिघा जग्गा होइन, सारा सम्पदाको मालिक बनाइदिँदो रहेछ। दीर्घायु, रामायण श्रवण गर्नुभयो भने कहिले मर्नु पर्दैन। रामायण श्रवण नगरेको व्यक्ति मर्छ, म मर्न थालेँ भने चित्कार गर्दछ। अनि रामायण श्रवण गरेको व्यक्तिले के भन्दछ? म त मर्दो रहन्छु, शरीर मर्ने भए मरोस् न अरे। पहिला परीक्षित यही भएर चित्कार गर्दै हिँडेका थिए। 7 दिन मात्रै आयु छ, म मर्ने भएँ, के गर्ने होला भनेर सुखदेवजीले बोलाएर सम्झाउनु भयो, भागवत श्रवण गराउनु भयो। अनि त्यसपछि उनले बुझे, अद्यैव वा मरणमस्तु युगान्तरेव, आजै मेरो मरण होस्, चाहे युगान्तरमा होस्, मेरो मरण हुँदो रहेनछु। म त सद्घन चितघन आनन्दघन रहेछु। यो शरीर नष्ट हुन्छ भने होस्, उत्पन्न हुन चाहन्छ भने होस्, मलाई मतलब छैन। यस्तो भावना उत्पन्न गरिदिन्छ कसले? अध्यात्म रामायणले हो। कस्तो बन्ने हेर्नुहोस् त, यो कहिले नष्ट नहुनेवाला बन्ने कि केही मतलब जन्मिने मर्ने पुनरपि हैन, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भै तिर गई बस्नु इत्यादि प्रकारले भन्नुहुन्छ।
पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यस प्रकारले यो बारम्बार मरण र जन्मरूपी चक्रमा घुमिराख्ने हो कि अध्यात्म रामायण श्रवण गरेर कहिले पनि नमर्ने। मृत्युर्विवेशि किं मूढ भीतम मुञ्चति किं यम अजातम नैव गृह्णाति कुरु यत्नम अजन्मनि। हे व्यक्ति हो, किन मृत्युबाट डराएका छौ? डराएको व्यक्तिलाई मृत्युले छोडेको छ र आजसम्म? होइन, जस्तै हुन्छ नि, सेठले छोडिदिन्छ कहिलेकाहीँ, गुरुले छोडिदिनुहुन्छ कहिलेकाहीँ, गुरुदेव गल्ती भयो भन्ने हो भने सेठले पनि छोडेको देखेको छु, गुरुले पनि छोडेको देखेको छु, तर मृत्युले छोडेको आजसम्म मैले देखेको छैन। डराएको व्यक्तिलाई मृत्युले छोडेको छ र? इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती सुन्दैन त्यो, आयो ट्याप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। कसैको सुन्नेवाला छैन। कसले? मृत्युले। त्यही भएको हुनाले यदि मृत्युबाट बच्न चाहनुहुन्छ भने ठुलो साधन हामीसित छ, त्यसलाई भनिन्छ अध्यात्म रामायण। यसले के बुझाइन्छ भने हामीलाई मेरो मृत्यु हुँदो रहेनछ, मृत्यु त शरीरको हुँदो रहेछ। वासांसि जीर्णानि यथा वियाय नवानी गृह्णाति नरोपराणी। पुराना कपडा हटाएर जसरी हामीले नयाँ कपडा लगाउँदछौँ, त्यस्तै प्रकारले आत्माले यी पुराना कपडाहरू फालेर नयाँ नयाँ कपडा लगाउँदो रहेछ। म कहिले पनि मर्दो रहेनछु, यस्तो ज्ञान गराइदिन्छ। अनि कसैसित डराउनु पर्दैन। कपडा च्यात्तिएर डराउने अर्को आउँछ नि, होइन? पहिला पहिला हामीहरू कपडा च्यात्यो भने प्रसन्न हुन्थ्यौँ, नयाँ लाउन पाइन्छ भनेर कि। त्यस्तै प्रकारले चाहिँ कपडा जान्छ नि जाओ, शरीर रूपी कपडा अर्को पाइहालिन्छ। यस्तो भावना उत्पन्न। दीर्घायु अनि पुत्र सन्ततिम भनेको सबै जगमा रहेका जति पनि छोराहरू छन् सबै मेरा हुन् भन्ने भाव उत्पन्न हुन्छ। अध्यात्म रामायण श्रवण गरिएन भने मेरो छोरो नै छैन अथवा जम्मा 2टा छोरा छन्, ती पनि विदेशमा गएर बसेका छन् इत्यादि इत्यादि भाव उत्पन्न हुन्छ भने, अध्यात्म रामायण श्रवण गरिएको छ भने यो सारा जगत नै मेरो हो, यी जगतका रहेका सबै बाबुहरू मेरा नै छोरा हुन्, यस्तो भाव उत्पन्न गर्नको लागि पनि अध्यात्म रामायण श्रवण गर्नुपर्दछ। यो विशेष प्रकारको रहस्यलाई महादेवले बताउँदै अगाडि भन्नुहुन्छ। अब कहानीको माध्यमद्वारा अध्यात्म रामायण सुरु हुँदैछ। भूमिर्भारेण भग्ना दशवदन मुखा शेष रक्षो गणानां धृत्वा गोरूपमादौ दिवि जमुनि जनै साकमब्जासनस्य गत्वा लोकं रुदन्ति व्यसनमुपगतं ब्रह्मणे प्राह सर्वं ब्रह्माध्यत्वा मुहूर्तं सकलमपि हृदा वेदशेषात्मकत्वात्। भूमि पृथ्वी भारी भएकी थिइन्। यो पानीमा टिकेकी छन्। पृथ्वी भारी भएन भने पानीमा डुब्ने डर भइरहेको थियो। यो पृथ्वीलाई उचारेर राख्नको लागि धार्मिक व्यक्तिहरू हुनुपर्दछ। सत्येन धार्यते पृथ्वी। वेदोक्त कर्म गरेका व्यक्तिहरू छन् भने पृथ्वी हलुङ्गी हुन्छन् कि। घरमा सद्भाव राख्ने व्यक्तिहरू छन् भने आमाहरूलाई विशेष अनुभव छ। घरमा सद्भाव राख्ने व्यक्तिहरू छन् भने घरमा जति काम गरे पनि शरीर फुर्तिलो रहन्छ कि होइन र? प्रेमसित व्यवहार गरिदिने मान्छेहरू छन् भने बिहानदेखि बेलुकासम्म काम गर्न किन नपरोस्, शरीर फुर्तिलो रहन्छ, प्रसन्न रहन्छ। अनि घरमा सद्भाव राख्ने मान्छे छैनन् भने सानो काम पनि गरुङ्गो हुन्छ कि गर्नलाई। त्यस्तै प्रकारले सद्भाव राख्ने व्यक्तिहरू छन् भने पृथ्वी माता पनि अत्यन्त हलुङ्गो हुनुहुन्छ। अनि सद्भाव राख्ने व्यक्तिहरू छैनन् भने पृथ्वी माता गरुङ्गो हुनुभयो। अब के गर्ने होला? पानीमा डुब्नै थाले म त भनेर गोरूपम गाईको शरीर धारण गरेर भाग्नुभयो। देवताबाट पुग्नुभयो। पृथ्वी माता गाईको रूप धारण गरेर देवताहरूलाई देखे। पृथ्वीलाई देखेपछि ओहो, पृथ्वीमा रहेका मानवहरूले यज्ञ यज्ञादि गर्दथे, स्वाहा गर्दथे र हामीले खान पाएका थियौँ। धेरै दिन भयो यज्ञ यज्ञादि बन्द भइसकेको छ, हामीले खान पाएका छैनौँ भनेर पृथ्वी माता र देवताहरू सबै मिलेर ब्रह्माजी बठा गए।
ब्रह्मादेव ब्रह्माजीलाई गएर भन्दछन् हामीहरू दुखी छौँ। पृथ्वीले भन्दछन् म भारी भएकी छु, गरुङ्गी भएकी छु। देवताहरू भन्दछन् यज्ञ गादी बन्द भएको हुनाले हामीले खान पाएका छैनौँ। ब्रह्माजीले ध्यान गर्नुभयो के गर्ने होला भनेर भगवान समुद्रको किनारमा गएर विष्णु भगवानको ध्यान गर्न थाले, स्तुति गर्न थाले। स्त्रौषित श्रुति सिद्ध निर्मल पदै स्तोत्रै पुराणोद्भवै, पुराणमा बताइएका अथवा पुराना स्तुतिहरू भगवान गरेर भक्त्या गदगदया गिरातिमले आनन्द बाष्पैर्वृत, आनन्दमा आँसु बगाउँदै भक्तिपूर्वक स्तुति गर्न थालेका थिए। भगवान विष्णु त्यहाँ प्रकट हुनुभयो हैन। भगवान विष्णुको अत्यधिक देदीप्यमान स्वरूप थियो। ब्रह्माजीले पनि राम्रोसित हेर्न सक्नु भएन। किरीट, हार, केयूल, कुण्डलै, कनकादेवी अनेक प्रकारका आभूषणहरू सुशोभित थिए। सनकादिहरूले नजिकै स्तुति गरिरहेका थिए। चारवटा हातमा शङ्ख चक्र गदा पद्म थियो। अनि एकतिर लक्ष्मी माता हुनुहुन्थ्यो, अर्कोतिर भूमि माता हुनुहुन्थ्यो। भगवान विष्णुको कस्तो स्वरूपलाई ध्यान गर्दै पाए उनीहरूले? एकतर्फ लक्ष्मी माता हुनुहुन्थ्यो, एकतर्फ भूमि माता हुनुहुन्थ्यो। भगवानले उता हेर्दै हेर्नुहुन्थेन कि ब्रह्माजीहरूलाई हेर्दै हेर्नुभएको थिएन। अनि उनीहरूले लक्ष्मीलाई प्रार्थना गर्छन्, हे भगवती कृपा गरिदिनुहोस् न। लक्ष्मी के अरे भगवानले यता पृथ्वीलाई हेरेर बस्नुभएको छ, यसो गरेर। अनि उता लक्ष्मीले बोलाइदिनुहुन्छ, ए यता हेर्नुहोस् न। अनि त्यसो गरेर यसो घुमाउनु परेको परेन? यसरी घुमाउँदाखेरि अगाडिका ब्रह्माजीहरू देखिन्थे। हेरेको हेरै गर्नुहुन्छ। अनि उता फेरि पृथ्वी माताले कोट्याउनुहुन्छ, यता हेर्नुहोस् न भन्दाखेरि फेरि भगवानले यसो गर्नुहुन्छ। भारतमा, दक्षिण भारतमा नि यही स्वरूपलाई लिएर मन्दिर बनाइएको छ। त्यहाँ पहिला दुईटा ढोकामा दुईटा देवीको मन्दिर छ, बिचमा भगवान विष्णुको मन्दिर छ। पहिला देवीको दर्शन गर्ने अनि फकाउने। भगवानले उता हेरेर बस्नुभएको छ, हे भगवती हजुरले यता बोलाइदिनु, आफूतिर बोलाउनुहोस् त भन्ने। अनि बिचमा आएर दर्शन गर्ने कि। अनि यस्तो कल्पना गर्ने कि अहिले उहाँ भगवतीले यतातिर हेर्नको लागि यता फर्किनु, यस्तो गर्नुभएको छ, म नजिकै छु भनेर कल्पना गर्ने। अनि फेरि उता जाने। अनि मलाई अझै पुगेन भगवती, एकचोटि त दर्शन गरेको, हजुरले नि कृपा गरिदिनुहोस् न भन्ने। अनि भगवानले उता हेर्नको लागि यसो गर्नुहुन्छ, अनि बिचमा आएर दर्शन गर्ने। यस्तो भारतमा पनि मन्दिर छ। अस्तो त्यस्तै प्रकारले श्रीया भूम्या च सहितम गरुडो परिसंस्थितम, गरुडको माथि बसेको भगवान विष्णुलाई देखेर हर्ष गदगदया वाच स्तोतुम समुपचक्रमे, अत्यधिक हर्षान्वित भएर ब्रह्माजी आदिले स्तुति गर्न थाले। ब्रह्मोवाच न तोस्मिते पदम देव प्राणबुद्धिन्द्रियात्मभि यच्चिन्त्यते कर्म पासाद हृदय नित्यम मुमुक्षुभि। हे भगवान, हजुरलाई नमन छ। हजुरको चरणारविन्दमा विशेष प्रकारले नमन छ, किनकि मुमुक्षुहरूले यो कर्म पासबाट मुक्त हुनको लागि हजुरको चरणारविन्दको ध्यान गरेर बस्दछन्। उनीहरूले बुझेका हुन्छन् परमात्माको चरणारविन्दको ध्यान गरियो भने, परमात्माको चरणारविन्द समातियो भने कुनै पनि मायाले मलाई समात्दैन। परमात्माको यदि चरणारविन्द मैले छोडेँ भने मलाई मायाले समात्दछ भनेर अहर्निश परमात्माको ध्यान गरिरहेका हुन्छन्। मैले अलि दिन पहिला श्रवण गराएको थिएँ सायद। कबीरदास एउटा गाउँबाट अर्को गाउँ जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि एउटा बुढी आमाले जाँतो चलाइराख्नु भएको थियो। के चलाउनु भएको थियो? जाँतो। अनि त्यो जाँतोमा सग्ला गहुँहरू दालहरू राख्नुहुन्थ्यो। अनि यसरी घुमाउनुहुन्थ्यो। घुमाउँदाखेरि त्यो बिग्रिएर अर्कै बनेर झर्दथ्यो। यही होइन र जाँतोमा हुने? सग्ला दालहरू राख्दछौँ, अनि त्यो जाँतोले घुमाउँदाखेरि पिस्छ र अनि अर्कै बनाएर, कोही कप्टेरा हुन्छन्, कोही कस्ता हुन्छन्, कोही कस्ता बनाएर जाँदछ। यो देख्दै हुनुहुन्थ्यो कबीरजी। हेर्दा हेर्दै रुन थाल्नुभयो। कबीरजीमा यो भाव आयो,
परमात्माले पनि यस्तै जाँतो चलाएको छ कि एउटा तल पाटन छ, यो पृथ्वी रूपी पाटन, एउटा माथि आकाश रूपी पाटन छ, अनि त्यसलाई घुमाएको छ। घुमाउँदाखेरि हामी साबुत थियौँ, अनि झर्दाखेरि कस्तो हुन्छ, कहिले कुकुर भएर निक्लिन्छौँ, कहिले बिरालो भएर निक्लिन्छौँ। हो, परमात्माले पनि यो जाँतो चाहिँ हामीलाई राखेर घुमाएको घुमाइ छ। अनि हामी अहिले मानव भएर निक्लियौँ, अनि अलि दिनपछि अनि यो मानवलाई हाल्दछ त्यो जाँतोमा, अनि के भएर निक्लिन्छौँ, त्यो दाल अर्कै प्रकार निक्लिन्छ नि। त्यस्तै कुकुर भएर, कहिले बिरालो भएर, कहिले के भनेर निक्लियो हम। यो परमात्माले जाँतो घुमाएको घुमाइ छ। हामी पेलिएका पेलियै छौँ, कहिले शान्तिसित बस्न पाएका छैनौँ। यस्तो चिन्तन गरेर कवीरजी डाको छोडेर रुन थाल्नुभयो। चल्ती चक्की देख कर दिया कबीरा रोय भन्दा चलिरहेको जाँतोलाई देखेर कबीरदासजी रुन थाल्नुभयो। दो पाटन के बीच में, दो पाटन भने बुझ्नुभयो, माथिल्लो एउटा भाग अनि तल्लो एउटा भाग, बीचमा परेको साबुत वचान कोही पनि सग्लो रहेको छैन। सबै छिन्न भिन्न भएका छन्। कसैको के छैन, कसैको के छैन। हामीसित अलिकति बुद्धि छ, अभिमान पनि त्यत्तिकै छ। पशुहरूसित बुद्धि छैन, देवताहरूसित बुद्धि त हाम्रोभन्दा पनि धेरै छ, तर भोगमा यति मस्त छन्, वैराग्य छैन। सबैमा कमी छ कि देवतामा बुद्धि छ तर वैराग्य छैन, पशुहरूमा बुद्धि नै छैन, अनि हामीहरूमा बुद्धि छ तर अभिमान पनि त्यस्तै छ कि। बुद्धि भइदिएका भए अभिमान नभइदिएका हुन्थ्यो नि। हामीसित अभिमान पनि छ, कसैसित के छ, कसैको छैन। यस्तो देखेर कबीरदासजी खुब रुन थाल्नु भएको थियो। त्यो चक्की चलाइरहेकी आमाले भनिन्, हे कबीर किन रोएको छस् न, किन रुनु पर्यो? चक्की चले त चलन दे, चक्की चल्दछ नि चल्न दे। तुझको क्यों रोना हो या, तँलाई किन रुनु पर्यो र? लगा रहे तू कील से, बीचमा एउटा मानो हुन्छ नि, किल के हुन्छ, मानो हुन्छ। लगा रहे तू कील से, तँले त्यो किललाई समातेर बसिराख। तेरा बालन बाँका हो या, चक्की जति नै घुमोस् न तँलाई केही गर्न सक्दैन। किलो छोड्यो भने त दानो अष्टभ्रष्ट भयो, होइन र? तर किलो छोडेन भने त दानालाई कसैले केही गर्न सक्छ? सक्दैन। त्यही भएको हुनाले चक्की चल्छ भने चल्न दे, तँलाई रुनु पर्दैन। तर तैँले के गर, त मानो भन्ने बिचको एउटा हुन्छ, त्यसलाई समातेर बस के, त्यसलाई नछोड। जति नै घुमोस् न चक्को के मतलब भएर हो। त्यस्तै प्रकारले मल्ला भनेको बोटे माछा मार्नको लागि निक्लिन्छ नि, त्यसले धेरै प्रकारका जालहरू बनाएको हुन्छ। एउटा महाजाल बनाएको हुन्छ, टाढा टाढा रहेका माछाहरूलाई पनि आफ्नो पकडमा लिएर आउँछ कि। अनि नजिकैलाई यस्तो हुन्छ, धेरै प्रकारका जालहरू बनाएको हुन्छ। तर माछो कहाँ सुरक्षित हुन्छ तपाईँहरूलाई थाहा छ? बोटेको खुट्टामा बसेको छ भने त्यो माछोलाई बोटेले कुनै पनि हालतले समात्न सक्दैन। यदि खुट्टोभन्दा टाढा गएको छ भने कुनै पनि बेला त्यो जालमा पर्दछ। त्यस्तै प्रकारले परमात्माले माया रूपी जालो फ्याँकिराख्नु भएको छ कि। अब सुरक्षित ठाउँ के हो त नि भन्नुहोस् त? परमात्माले माया रूपी जालो फ्याँकिरहेको बेलामा सबभन्दा सुरक्षित ठाउँ भनेको के हो? परमात्माको चरणारविन्द समात्नु भयो भने कति नै ठुलो मायाको जाल फ्याँकोस्, कस्तै प्रकारको फ्याँकोस्, तर उसले केही गर्न सक्दैन। त्यही भएको हुनाले नतोस्मिते पदम देव, यो मुमुक्षुहरूले यो रहस्य जानेका हुन्छन्। देवघाटमा बसेका अथवा यो तीर्थस्थलमा बसेका, हामीलाई अब मुक्ति चाहियो, अब मलाई केही पनि चाहिएन, सासू पनि चाहिए छैन, छोराहरूको माया पनि चाहिए छैन, नातिको मुख पनि चाहिएको छैन, केही चाहिएको छैन, मलाई मुक्ति चाहियो भनेर तीर्थस्थलमा आएर साधना गरिरहेका व्यक्तिहरूले यो रहस्य बुझेका हुन्छन् भनेर ब्रह्माजीले भन्दैन। मुमुक्षुभी भनेको मुक्त हुन चाहनेका व्यक्तिहरूले हजुरको चरणारविन्दको मात्रै ध्यान गरेका हुन्छन्। कसबाट मुक्त हुनलाई? यो कर्म पाशोबाट मुक्त हुनलाई। चरणारविन्दबाट बाहिर निक्लिने भने त कर्म पाशले समातिहाल्दछ। यहाँ ब्रह्मचारी गुरुजी भन्नुहुन्छ कि तेरा कोही मरेका, आफ्ना मरेका छन् भने आश्रममा बसिरहेको छ भने जुठो लाग्दैन। यहाँ बच्चाहरूलाई भन्नुहुन्छ कि
अनि आश्रमबाट बाहिर निक्लिस् भने घरको खाइस् भने जुठो लाग्छ भन्नुहुन्छ। बुझ्नुभयो भन्न खोजेको? आश्रममा बसिरहेको त के हुँदो रहन्छ? जुठो लाग्दो रहेनछ। अनि आश्रमको छोडेर गाउँतिर गइयो, घरतिरको खाइयो भने के गर्छ? जुठो लाग्छ। त्यस्तै प्रकारले परमात्माको चरणलाई समातेर बसेको छ भने जुठो लाग्दैन। अनि यो परमात्माको चरण छोडेर बाहिरतिर घुम्न गइयो भने जुठो लाग्छ है। कर्म पासात, यो कर्मरूपी पासोबाट जो जुठोबाट बच्नको लागि के गर्नु पर्यो? आश्रमभित्र नै बस्नु पर्यो। त्यस्तै प्रकारले यो भवको जुठोबाट बच्नको लागि पनि के गर्नुपर्छ? परमात्माको चरण समातिदिए हुन्छ, अरू केही गर्नु पर्दैन। माया गुणमय्या त्वम सृजसी अवश्य लुम्पसी। हे प्रभु, आज मैले बुझेँ हजुरको रहस्य। मायाले नै हजुरले जगतलाई बनाउनु हुँदो रहेछ, मायाद्वारा रक्षा गर्नु हुँदो रहेछ, मायाद्वारा यसो लुम्पसी भनेको नष्ट पनि गर्नु हुँदो रहेछ। हजुरले गर्नुभएको रहेनछ कि? हजुरले माया लुकाएर राख्नु भएको रहेछ, त्यो मायाले गरेको रहेछ, हजुरले गर्नुभएको रहेनछ। हजुर त कस्तो हुँदो रहेछ? आनन्दानुभवात्मन जगत्तेन नते लेपः। मायाद्वारा यो जगत बनिएको हुनाले हजुरमा यो जगतको संसर्ग अलिकति पनि रहेनछ। अलिकति बुझौँ है हामी। यो दार्शनिक चिन्तन गरिरहँदा धेरै प्रकारका वादहरू हुन्छन् कि, हिजोको जस्तो वाद होइन, अर्कै वाद हो। एउटा हुन्छ परिणामवाद, एउटा हुन्छ विवर्तवाद। कतिवटा वाद हुँदो रहेछन्? दुईवटा वाद हुन्छ। एउटा के हुन्छ? परिणामवाद, एउटा हुन्छ विवर्तवाद। म बुझाउँछु, म छु नहात्तिनुहोस्। परिणामवाद भनेको के हो भने दुधबाट दही बन्नु के, दुध दहीको रूपमा परिणत भयो, बदलियो। दुध के बन्यो? पहिला कस्तो थियो? दुध थियो, अब के बन्यो? त दही बन्यो। अनि एउटा हुन्छ विवर्तवाद। विवर्तवाद भनेको रस्सीबाट सर्प बन्यो। विवर्तवादमा रस्सीबाट सर्प बन्छ, परिणामवादमा दुधबाट दही बन्छ। अब भेद के छ त नि? ठिक छ, भेद के छ भने परिणामवादमा दुधबाट दही बन्दछ। दुधमा 10वटा काम गर्ने सामर्थ्य थियो कि, त्यसबाट चिया खान नि सक्थ्यौँ, दुधबाट सक्थ्यौँ? सक्थेन। खिर खान नि सक्थ्यौँ, दही खान नि सक्थ्यौँ, जे चाहे त्यही गर्न सक्थ्यौँ। कसबाट? दुधबाट। अब दही बन्यो भने कमजोर भएको भएन? ल हेर्नुहोस् त, भयो नि। अब चिया खान पाइन्छ? पाइँदैन। अब खिर खान पाइन्छ? पाइँदैन। कमजोर भयो कि को? दुध कमजोर भयो, दुधको शक्ति कम भयो, हो कि होइन? ल भनिदिनुहोस् यति। दुधबाट दही बन्दा, परिणत हुँदा, दुध दही रूपमा परिणत हुँदा दुध सानो भयो कि भएन? पहिले ठुलो थियो दुध, अहिले के भयो? सानो भयो, दही बनेपछि। अब आउनुहोस् विवर्तवाद। रस्सीबाट सर्प बन्दछ कि? केबाट सर्प बन्दछ? रस्सीबाट सर्प बन्दछ। अब त्यो रस्सी सर्प बनेपछि कमजोर भयो कि भएन? ल भनिदिनुहोस् त। भएन। अब त्यसबाट बोरो बाँध्न सकिन्छ? सकिन्न। पहिला कतिवटा काम गर्न सक्नुहुन्थ्यो? रस्सी सर्प बन्नुभन्दा पहिला कतिवटा काम गर्न सक्नुहुन्थ्यो? मान्नुहोस् 10वटा काम गर्न सक्नुहुन्थ्यो। बोरो पनि बाँध्न सक्नुहुन्थ्यो, इत्यादि इत्यादि। घाँस गाड्न सक्नुहुन्थ्यो, इत्यादि इत्यादि। अब सर्प बनिसकेपछि अब त्यो रस्सीबाट के गर्न सक्नुहुन्छ नि? ल भनिदिनुहोस्, के गर्न सकिन्छ? सबै काम गर्न सकिन्छ? सकिँदैन? सबै गर्न सकिन्छ। अब पनि त्यो कमजोर भएको छैन क्या। त्यो रस्सीबाट जो सर्प बनेको थियो त्यो रस्सीबाट घाँस पनि बाँध्न सकिन्छ, बोरो पनि बाँध्न सकिन्छ। के कमजोर भयो कि भएन रस्सी? दुध कमजोर भयो होइन, रस्सी कमजोर भएन। मलाई आजसम्म लाग्दथ्यो परमात्माले दुधबाट दही बनाएको चाहिँ जगत बनाउँछ कि जस्तो लाग्दथ्यो। ब्रह्माजी भन्दै हुनुहुन्छ
के लाग्दथ्यो? दुधबाट दही बनाएको जस्तो गरेर परमात्माले जगत बनाएको, त्यही भएर परमात्मा कमजोर भयो, सानो भयो जस्तो लाग्दथ्यो। तर आज बल्ल बुझेँ मैले, तपाईँले दुधबाट दही बनाएको जस्तो होइन, रस्सीबाट सर्प बनाएको जस्तो जगत बनाउनु हुँदो रहेछ के। कसरी बनाउँदो रहेछ परमात्माले जगत? रस्सीबाट सर्प बनाएको जस्तो। यसलाई भन्छन् विवर्तवाद। परमात्माले केही गरेको छैन, कुनै लेप भएको छैन, कुनै कमजोरी छैन परमात्मालाई, त्यही भएर अच्युत भनिन्छ परमात्मालाई। दुधबाट दही जस्तो बनाएका परमात्मा च्युत भयो, कमजोर भयो, सानो भयो भनिन्थ्यो। तर रस्सीबाट सर्प बनाएको झैँ विवर्तवादमा जगत बनाएको हुनाले हे परमात्मा तपाईँमा कुनै पनि कमी छैन, यो रहस्यलाई मैले बुझेँ भनेर ब्रह्माजीले बुझेको अनुभव गर्नुभयो। अब हामीले गर्ने कि नगर्ने? परमात्माले कसरी जगत बनाउँदो रहेछ है? तथा शुद्धि जगत्तेन न ते लेप आनन्दानुभवात्मन। पहिला पनि परमात्मा आनन्द स्वरूप हुनुहुन्थ्यो, जगत बनिरहँदा पनि परमात्मा आनन्द स्वरूप हुनुहुन्छ, अनि जगत बनिसकेपछि पनि परमात्मा आनन्द रूप हुनुहुन्छ। पहिला पनि डोरी थियो होइन र? अनि सर्प जानिरहँदा त सर्प भएको कि डोरी नै हो नि? डोरी नै हो, हामीले देखेको मात्रै सर्प हो के। अनि सर्प बनिसकेपछि, लाइट बालिसकेपछि, प्रकाश आइसकेपछि अनि के हुन्छ नि, त्यहाँ डोरी नै हुन्छ होइन? यसलाई भन्छन् एक रस भन्छन् के। यसलाई के भन्छन् वेदान्तको भाषामा? एक रस। हिजो पनि डोरी थियो, सर्प बनिरहँदा पनि डोरी छ, अनि सर्प बनिसकेपछि पनि डोरी नै छ। हिजो दुध थियो, आज दही भयो, भोलि मोही भयो, त्यो एक रसको रहेन। दुधको रस अलग हुन्छ, दहीको रस अलग हुन्छ, मोहीको रस अलग हुन्छ कि हुँदैन? कि एउटै हुन्छ र? आजभोलिका बाबुहरूले दालको रसै थाहा पाउन्नन् कि। तपाईँले केहीको पनि दाल बनाउनुहोस्, विशेष गरेर सहरमा बसेका जो बच्चाहरू छन् उनलाई केहीको पनि दाल बनाएर दिनुहोस्, उनले दालमा रसै पाउँदैन। यति त्यो आधुनिक पदार्थ चक्लेटहरू के भन्छन्, ती खाँदा खाँदा, केमिकल खाँदा खाँदा तिनको रसेन्द्रियले एउटा रसानुभूति गर्ने सामर्थ्य कम भइसकेको छ। दाल बनेको थियो यो थाहा छ, तर के को छ मलाई नसोध्नुहोस् भन्छ नि, थाहा नै छैन तिनीहरू। तर हामीलाई त थाहा हुन्छ नि, दुधको अलग स्वाद हुन्छ, दहीको अलग स्वाद हुन्छ, मोहीको अलग स्वाद हुन्छ कि हुँदैन? त भिन्न भिन्न रसको भयो के दुध, तर रस्सी एक रसको भयो। त्यही भएको हुनाले ब्रह्म पनि के छ? एक रसको छ। यसरी वेदान्त सुन्नु पर्यो भने त हजुरहरूलाई गाह्रो हुन्छ। अगाडि बढौँ। तथा शुद्धिर्न दुष्टानां दानाध्ययन कर्मभि शुद्धात्मता ते यशस्वी सदा भक्तिमतां यथा। ब्रह्माजी भन्नुहुन्छ, आज मैले रहस्य बुझेँ। दान गरेर, अध्ययन गरेर, कर्म गरेर जति चित्त शान्त हुँदैन, जति चित्त शुद्ध हुँदैन, त्योभन्दा कयौँ गुणा शुद्ध हुँदो रहेछ परमात्माको चरणारविन्दको ध्यान गरेर। के भने मैले? दान गर्दा, कर्म गर्दा, अध्ययन गर्दा पनि चित्त शुद्ध हुँदैन, शान्त हुँदैन। त्यही भएर हामी त डराउँछौँ पढ्नको लागि। वेदाभ्यास पुरा तापत्रय मात्रेण शोकिता। वेद पढ्नुभन्दा पहिला 3टा मात्रै दुःख थियो के मलाई। एउटा के थियो भने आध्यात्मिक थियो, एउटा आदिदैविक थियो, एउटा आदि भौतिक थियो। गल्तीले मैले वेद पढेँ, अब के डर छ भने भुल्छु कि होइन? अभ्यास गर्नु पर्यो प्रतिदिन, बिस्माएर भुल्छु कि भन्ने, कसैले हराइदिन्छ कि भन्ने, कि रोग थप्पे कि थप्पेन, डर थप्पे कि थप्पेनन्, दुःख थप्पे कि थप्पेनन्। वेद पढ्नुभन्दा पहिला 3टा मात्रै दुःख थिए, अब दुःख बढ्यो कि बढेनन्? शास्त्र पढ्नाले मलाई दुःख बढ्यो कि बढ्यो, भुल्छु कि भन्ने डर छ। त्यत्रो बनारसमा बसेर घाममा जाडो सब सहन गरेर अध्ययन गरेको विद्या भुलिन्छ कि भन्ने डर छ हो। अनि दिन प्रतिदिन त्यसको अभ्यास गर्नु पर्यो। त्यही भएर बाहिर निक्लिनै पाउन्न कि। त्यसो पुस्तक पल्टाउनु पर्यो, रटे गर्नु छ। भुलियो भने त बर्बाद हुन्छ कि। अनि कसैले शास्त्रार्थमा हराइदिन्छ कि भन्ने डर छ हो। यो दुःख थपेको हो कि होइन? हो। त्यही भएको हुनाले अध्ययन गर्दा पनि चित्त शान्त हुँदो रहेनछ है, झन् दुःख बढ्दो रहेछ है। आज मैले बुझेँ है, ब्रह्माजी भन्नुहुन्छ। के भन्नुहुन्छ? पढेर झन् दुःख थप्ने मात्रै रहेछ, अरू केही गर्ने रहेनछ हो।
लिएर शास्त्रीय ठुला किताब बडा हुने हो किन दुःख ताप तवर्गका अन्तिम वर्ण खाली पढी दुईटा बन भाग्यशाली। लेखनाथजी भन्नुहुन्छ यी ठुला ठुला ग्रन्थहरू पढेर के हार्ने हो र जब परमात्मालाई जान्न सकिएको छैन। लिएर शास्त्रीय ठुला किताब बडा हुने हो किन दुःख ताप, दुःख र ताप किन बढाउने हो। तर कसरी शान्त हुन्छ त नि यो आध्यात्मिक आदि दैविक आदि भौतिक सम्पूर्ण दुःखबाट कसरी निवृत्त भइन्छ त नि भन्दा सबभन्दा ठुलो साधन भनेको त शुद्धात्मता ती यशस्वी भनेको भगवान श्रीरामका यश भनेको यी चरित्रहरूलाई भक्तिपूर्वक श्रवण गरेका छौँ, गान गरेका छौँ, पान गरेका छौँ भने जति छिटो र जति राम्रोसित हृदय पवित्र हुन्छ त्यति पवित्र अरूबाट हुँदैन हैन। आमाहरूले बुझ्नुहुन्छ नि तातो पानी खरानीबाट जति राम्रा भाँडा साफ हुन्छन् त्यति अरूबाट हुँदैन इत्यादि। अतस्तवाङ्घ्रिमे दृष्टश्चित्त दोषानुपत्तये सद्योन्तर हृदय नित्यम मुनिभिः सात्विकरे वृत। त्यही भएर मुनिहरूले आफ्नो हृदयलाई शान्त गर्नको लागि तपाईको नै ध्यान गरेर बसेका हुन्छन्। मुनिहरूले के गर्छन् भने दुईटा काम गर्छन् कि एकान्तमा छन् भने परमात्मासित कुरा गर्दछन्। यो सूत्र श्रवण गर्नु। मुनिहरू जो मुमुक्षु छन् जो तर्न चाहेका छन् तिनीहरूले के गर्दछन् भने एकान्तमा छन् भने परमात्मासित कुरा गर्छन् अनि भिडभाडमा छन् भने परमात्माको कुरा गर्छन्। के भने मैले एकान्तमा हुनुहुन्छ भने परमात्मासित कुरा गर्नुहोस्। हे भगवान मानव तन पाएको छु अहिले पनि उद्धार गर्नु भएन भने कहिले गर्नुहुन्छ र? त्यस्ता नराम्रो मान्छेलाई त उद्धार गर्नुभयो मलाई किन छोड्नुहुन्छ र? म त तपाईँको हो नि, मेरो त कोही छैन नि भनेर एकान्तमा कुरा गरिराख्नुहोस् कि परमात्मासित। कोसित कुरा गर्नुहोस् जसरी छोरा नातिसित कुरा गर्छौँ नि हामीले त्यस्तै प्रकारले परमात्मासित कुरा गर्न सकिन्छ सकिँदैन? एकान्तमा हुनुहुन्छ भने परमात्मासित कुरा गर्नुहोस्। अनि भिडभाडमा हुनुहुन्छ त्यसो भन्ने भने त ढुङ्गामुढा गर्न थाल्छ के भनेको बौलायो भन्छन् हैन। अनि के गर्नुहोस् त्यसमा परमात्माको कुरा गर्नुहोस्। एकान्तमा हुनुहुन्छ भने रामगीता, भिडभाडमा हुनुहुन्छ भने राम हृदय अध्यात्म रामायण। एकान्तमा हुनुहुन्छ भने रामगीताको चिन्तन गर्नुहोस्। अनि भिडभाडमा हुनुहुन्छ भने हेर त भगवान् रामले कस्तोसित अहिल्याको उद्धार गर्नुभयो, हेर त भगवान् रामले भनेर चाहिँ रामको नै प्रसङ्ग खोजी ल्याएर त्यसलाई झस्काइराख्नुहोस् के। अन्योन्यम तत्प्रबोधनम, अरूलाई पनि ज्ञान गराउनुहोस्, अरूलाई पनि झकझकाउनुहोस्, बारम्बार त्यसले रामको नै चिन्तन गरोस्, घुमाइ फिराइ यी रामका नै प्रसङ्गलाई ल्याएर जोड्नुहोस्। यो कोसित हुनुहुन्छ भने भिडभाडमा हुनुहुन्छ। दुईटा सूत्र बुझियो। एकान्तमा छौँ भने परमात्मासित अनि भिडभाडमा छौँ भने परमात्माको कुरा गरेर बस्दछन्। मुनिहरूले किन बस्दा रहेछन् भनेको यस्तो आनन्द रहेछ परमात्माको कुरा गर्दा र परमात्मासित कुरा गर्दा। त्यो रहस्य मैले बुझेको थिइनँ, आज जाने प्रभु मैले भनेर ब्रह्माजीले स्तुति गर्दै हुनुहुन्छ। अब अगाडि भन्दै हुनुहुन्छ ब्रह्माद्य स्वार्थ सिद्ध्यर्थम। परमात्माको पूजन दुई प्रकारले गरिन्छ, पुग्नको लागि गरिन्छ कि स्वार्थको सिद्धि गर्नको लागि पनि परमात्माको पूजन गरिन्छ, स्तुति गरिन्छ। अनि अपरोक्ष अनुभूत्यर्थम ज्ञानीबी हृदय भाविता। मुनिहरूले अपरोक्ष रूपले परमात्मा जानियोस् भन्नको लागि, हातमा राखेको अमला झैँ प्रत्यक्ष होस् भन्नको लागि मुनिहरूले परमात्माको चिन्तन गरेर बसेका हुन्छन्, परमात्माको पूजन गर्दछन्। भने हामी ब्रह्माजी भन्नुहुन्छ हामीले स्वार्थ सिद्धिको लागि परमात्माको पूजन गर्दछौँ। गीतामा भनिएको छ 4 प्रकारका व्यक्तिले परमात्मा पूजन गर्छन् र के। कति प्रकारकाले? चतुर्विधा भजन्ते माम जनः सुकृतिनो अर्जुन। 4 प्रकारका व्यक्तिहरूले परमात्माको पूजा गर्दछन्। कोले? आर्तः, जिज्ञासु, अर्थार्थी, ज्ञानी च भरतर्षभ। हे अर्जुन, भरतकुलका श्रेष्ठ व्यक्ति हे अर्जुन आर्तले गर्दछ, दुखी भयो भने गर्दछ। अनि जिज्ञासुले गर्दछ,
परमात्माको कृपा नभइकन परमात्मा जानिँदैन रे। तसर्थ परमात्माको भजन गर्नु पर्यो भने परमात्मालाई जानेको छैन तर जान्न चाहन्छ भने त्यसलाई भन्छन् जिज्ञासु। अर्थ जिज्ञासु अर्थार्थी, पैसा चाहियो भने परमात्माको भजन गर्दछ। अनि ज्ञानी छ, ज्ञान प्राप्त भइसकेको छ, मुक्त भइसकेको छ भने पनि परमात्माको भजन गर्दछ अरे। कतिजनाले गर्दा रहेछन् परमात्माको भजन? कोले? आर्त, जिज्ञासु, अर्थार्थी अनि ज्ञानी हो। उदार सर्व एवैते, यी सबै चारैजना व्यक्ति श्रेष्ठ हुन्, किनकि यिनीहरूले धन त प्राप्त गर्छन् अन्तिममा मलाई पनि प्राप्त गर्छन्। प्राप्ति माम अपि भनेको बुझ्नुभयो? मेरो भजन गरेका छन्, पैसा चाहिएर, दुःख भएर, जिज्ञासा भएर, ज्ञानी भएर पनि मेरा भजन गर्दछन् भने तिनीहरूले त्यो सामान्य पदार्थ त पाउँछन्, तर अन्तिममा कसलाई पनि पाउँछन्? मलाई पनि प्राप्त गर्दछन्। त्यही भएको हुनाले परमात्माको भजन यति चारवटा प्रकार राखेर पनि गरिएको छ भने उदारा सर्व एवैते। अन्तिममा भन्नुहुन्छ ज्ञानी तु आत्मैव मे मतम, जो ज्ञानी छ त्यो ज्ञानी त मेरो आत्मा नै हो। अपरोक्ष अनुभूति जसले गरेको छ, परमात्मा नै म हुँ भनेर जसले उपासना गरेको छ, त्यो भक्ति जस्तो श्रेष्ठ भक्ति कुनै पनि हुन सक्दैन। बुझ्नुभयो? हिजोसम्म हामीले अर्कै प्रकारले पूजा गरेका थियौँ कि अब आजदेखि हामीले अर्कै प्रकारले पूजा गर्नु पर्यो कि हो? हिजोसम्म के भनेर पूजा गरेका थियौँ? म कर्ता हुँ, म भोक्ता हुँ भन्दै पूजा गरेका थियौँ। अब आजदेखि नयाँ खाले पूजा गर्नु पर्यो कि? कस्तो खाले पूजा गर्नु? म कर्ता पनि। ल सबैले भनौँ है एउटा श्लोक। पाप लागेछ नै मलाई लाग्ला। देहो देवालयो प्रोक्त सजीव केवल शिव त्यजेत अज्ञान निर्माल्यम सोहम भावेन पूजयेत। यो देह छ नि, देह शरीर, यो देवालय हो कि मन्दिर हो अरे। यो के हो भन्नुहोस् त? मन्दिर हो। हेर्नु नि एकदम गजुर जस्तो बनेको छ कि परमात्मा यहाँ बस्नुहुन्छ के अरे। नाभिभन्दा 10 अङ्गुल माथि हृदय छ, हृदयमा परमात्मा बस्नुहुन्छ। यसो हात लगाएर हेर्नुहोस् त, मन्दिर जस्तो बनेको छ कि शिखर जस्तो बनेको छ होइन? यो परमात्माको के हो? यो मन्दिर हो। देह देवालय भनेको परमात्मा बस्ने घर हो। अनि यहाँ देवालय त देह रहेछ, यहाँ भित्र बसेको परमात्मा को हो त नि भन्दा सजीव केवल शिव, जो शिव यो भित्र बस्नु भएको छ। आजसम्म हामीले यसको पूजा त गरेका थियौँ। कसरी गरेका थियौँ? म कर्ता हुँ, मैले फुल चढाएको छु, मैले पुष्प चढाएको छु भनेर पूजा गरेका थियौँ। म भन्दै कर्ता भोक्ता भन्दै पूजा गरेका थियौँ होइन? अनि अर्को दिन पूजा गर्नुभन्दा पहिला एउटा काम गर्नुपर्छ कि पहिला चढाएको निर्माल्य भनेको चढाइसकेका फुललाई निर्माल्य भनिन्छ, त्यसलाई हटाएर मात्रै पूजा गर्नुपर्दछ। नहटाइकन पूजा गर्न पाइन्न है आमा बुवा। के गर्नुपर्दछ? पहिला आज चढाएका फुलहरू हटाउने अनि बल्ल भोलि पूजा गर्ने कि। आजसम्म हामीले परमात्मालाई के चढाएका थियौँ? कर्ता भोक्ता चढाएका थियौँ। अनि यसलाई नहटाइकन पूजा गऱ्यौँ भने त्यो पूजा स्वीकार हुँदैन। ल हेर्नुहोस् त, आजसम्म के भनेर पूजा गरेका थियौँ? म कर्ता हुँ, म भोक्ता हुँ भन्दै पूजा गरेका थियौँ। भित्र रहेको परमात्माको के यो शरीर रूपी मन्दिर भित्र रहेको परमात्मा के भनेर पूजा गरेका थियौँ? ल भन्नुहोस्। अहम कर्ता अहम भोक्ता भन्दै पूजा गरेका थियौँ। अब त्यो निर्माल्य चढाइसक्यौँ, ठिक छ, चढाउनु थियो, चढाउनु भयो, राम्रो भयो। अब त्यसलाई हटाउनु पऱ्यो कि परेन? अनि अर्को खाले फुल ल्याउनु पर्यो। अर्को खाले फुल के हो? सोहम भावेन पूजयेत। सोहम भाव मतलब म नै परमात्मा हो। म कर्ता पनि रहेनछु, म भोक्ता रहेनछु, म त परमात्मा पो रहेछु भनेर यदि चढाउन सक्नुभयो भने यसको देदीप्यमान पूजा भयो, नत्र भने पूजा हुँदैन है। अहम कर्ता अहम भोक्ता भोलि पनि भन्नुभयो भने त्यो निर्माल्य हटाइएन कि। निर्माल्य भनेको चढाइसकेको फुल हटाइएन। फेरि भनौँ है। देहो देवालयो प्रोक्त सजीव केवल शिव
त्यजेत अज्ञान निर्माल्यम सोहम भावेन पूजयेत। यो त्यजेत अज्ञान निर्माल्यमलाई नभुल्नु होला, अरू भुल्न पाइन्छ। केलाई नभुल्ने हो? त्यजेत अज्ञान निर्माल्यम। अज्ञान यो निर्माल्य भयो भनेको चढाइसकेको पदार्थ हो। शिवजीलाई चढाएर जो फुल निकालिन्छ नि त्यसलाई निर्माल्य भनिन्छ कि, अथवा कुनै पनि परमात्मालाई भगवानलाई चढाएर निकालेको पदार्थलाई के भनिन्छ? निर्माल्य भनिन्छ। त्यो निर्माल्यलाई हटाउनुहोस्, त्यजेत भनेको फालिदिनुहोस्, निकाल्नुहोस्। अब अनि कसरी पूजा गर्ने त नि? पूजा त गर्नु पर्यो नि फेरि भन्दाखेरि सोहम, स भनेको हे परमात्मा म नै हुँ, अहम एव परमात्मा, स अहम मतलब परमात्मा नै म हुँ भनेर यो पूजा गर्न सक्नुभएको छ भने परमात्मा अत्यधिक प्रसन्न हुनुहुन्छ है। त्यही भनिएको छ। अपरोक्ष अनुभूत्यर्थम ज्ञानीवि हृदय भाविता। अगाडि प्रसङ्ग त आइरहेको छ, समयले फेरि साथ दिएको छैन। ब्रह्माजी भन्नुहुन्छ मलाई हजुरको हृदयमा नराख्नु होला है। हजुरको हृदयमा राखेकी लक्ष्मीले, हजुरले लक्ष्मीलाई हृदयमा राख्नु भएको छ अनि ती तुलसीलाई सौता जस्तो मानेर सधैँ डाहा गरेकी हुन्छ। कहाँ राखिदिनु भयो भने भगवानले आफ्नो हृदयमा कसलाई राख्नुभएको छ? लक्ष्मीलाई राख्नुभएको छ होइन। त्यति श्रेष्ठ स्थान पाउँदा पनि कसैले तुलसीको माला लगायो भने यो तुलसी सौता आई भनेर चाहिँ के गर्नुहुन्छ? डाहा गरेर बस्नुहुन्छ। त्यही भएर हजुरको हृदयमा नराख्नु होला, हामीलाई हजुरको चरणमा राख्नु होला है अरे। हो, हृदयमा बस्न पाए कि हाम्रो आमा सुनाउने गर्नुहुन्थ्यो। कुनै व्यक्तिले छोरीको छोरालाई बोकेर जाँदै हुनुहुँदो रहेछ अनि छोरोको छोरो पछाडि हिँड्दै थियो, अलिक ठुलो भएको, अनि कुकुर आएछ कि अनि छोरीको छोराले भन्दो रहेछ है टोक यो बुढीलाई, एकदम माथि छ नि ऊ कहाँ छ माथि छ त टोक बुढी। अनि उतापट्टि हिँडेको व्यक्ति त डराउने भयो मलाई नि टोक्छ भनेर होइन, भगाउँदो रहेछ। त्यस्तै प्रकारले हजुरले हृदयमा राखिदिनु भयो भने त्यसका भावनाहरू बिग्रिन्छ। माथि बोकिदिनु भयो भने कि टोक टोक भन्दछ। त्यही भएर मलाई के गर्नु होला? खुट्टामा राख्नु होला है भनेर ब्रह्माजीले स्तुति गर्नुभयो। कति मिठो छ है। तवाङ्ग्री पूजा निर्माल्य तुलसी मालया विभो स्पर्धते बक्षसी पदम लब्ध्वापि। बक्षसी पदम भनेको छातीमा हृदयमा बस्न पाउँदा पाउँदै पनि श्री सपत्नीवर, श्री भनेको लक्ष्मी, सपत्नी भनेको सौता झैँ गरेर ए तुलसी त्यो नआइदिए हुन्थ्यो, कसैले नचढाइदिए हुन्थ्यो, तुलसी आउने बित्तिकै एकदम डाहामा भरिनुहुन्छ। त्यही भएर मलाई हजुरको हृदयमा बस्नु छैन। कहाँ बस्नुहुन्छ नि त्यसो भने भन्दा अगाडि भन्नुभएको छ। भोलि भनौँला है कहाँ बस्न चाहनुहुन्छ। ओम पूर्णमद